पछिल्लो समय बर्दिया राष्ट्रिय निकुञ्जको बाघले पशु तथा मानिसलाई मार्न थालेपछि सो क्षेत्रमा त्रास बढेको छ। आज हामी बर्दियाको बाघले किन मानिसहरूलाई आक्रमण गर्न थाल्यो लगायतका विषयमा जानकारी दिन गइरहेका छौँ। केही समय अगाडि घरमा पालिएका पशुहरूलाई मार्दै हिँडेको बाघले बर्दिया राष्ट्रिय निकुञ्जमा अङ्ग्रेजी नयाँ वर्षको दिन नै बाघको आक्रमणबाट एक महिलाको ज्यान गयो। मोटरसाइकलमा यात्रा गर्ने क्रममा कैलाली लम्कीचुहा नगरपालिका 4 कौवापुरकी 52 वर्षीय नन्दकला थापालाई बाघले मोटरसाइकलबाटै झम्टिएर लगेको थियो र पछि उनको शव फेला पर्यो। बाघले 20 वर्ष पछाडि उडिरहेको मोटरसाइकलमाथि आक्रमण गरेर घटनाको प्रकृति दोहोर्याएको छ। पहिलो घटना लास्ट लाइन अगाडि घटेको थियो। कैलालीतर्फ जाँदै गरेको एक्लै सवार मोटरसाइकल यात्रीलाई खौराहा खोला नजिक अग्लो घाँसघारीमा लुकेर बसेको बाघले 81 आक्रमण गर्दा कैलाली लम्कीचुहाका युवाको ज्यान गएको थियो। अहिले उस्तै प्रकृतिको घटना सोही निकुञ्जको उही कोर इलाका घुमना पुल नजिकै राति 9 बजे घटेको छ। यो अमरेनीदेखि कर्णालीसम्मको निकुञ्जको घना जङ्गल अर्थात् कोर एरिया हो। फरक अहिले बाघले 2 जना सवार मोटरसाइकलमाथि आक्रमण गरेर पछाडि सवार महिलाको ज्यान लिएको छ। पूर्व नजिर कस्तो छ त? बर्दिया राष्ट्रिय निकुञ्जको कोर एरिया भनेर राजमार्ग बनाइएको हुँदा पहिले रातको समयमा सवारी साधन चलाउन निषेध थियो। बुढापाकाको कहावत छ, दिन आफ्नो रात अर्काको। फर्स्ट लाइट, लास्ट लाइट र रातको समय वन्यजन्तु सक्रिय र बदमास हुने समय हो। बबई पुल र सैनबार जङ्गलको बीचमा 20 वर्ष अगाडि 2 बाघ र बघिनीले घन्टौँ बाटो नछोड्दा सवारी नै जाम भएको थियो। सवारी जाम खोलाउन प्रख्यात बाघविदहरू नै उक्त स्थानमा पुग्नु परेको थियो। अमरेनी कर्णाली 14 किलोमिटर निष्पट्ट जङ्गलमा हात्तीका बथानहरूले रातभरि बाटो छाड्दैन थिए। जुलुसको झल्को दिने गरी हात्तीले राजमार्गमा एक छत्र राज जमाउने गर्थे। यस समयमा वन्यजन्तु अधिकार कर्मीहरू निकै उत्साहित हुन्थे। संरक्षणलाई प्राथमिकता भन्थे जनताहरू आफै पनि। पैदल यात्रु, एक्लो साइकल, मोटरसाइकललाई सुरक्षा गार्ड पोस्टले यात्रा गर्न दिँदैन थिए। यात्रुलाई रोकेर 2 वा 2 भन्दा बढीलाई एकट्ठा गरेर पठाउने चलन थियो। यो समयमा राजाहरूले भ्रमण गर्ने गर्थे। निकुञ्जभित्रको राजमार्गलाई यो अस्थायी बाध्यकारी अवस्था हो र छिट्टै यो असुविधा हटाउनुपर्छ भन्ने राजाको सदिच्छा थियो। राजमार्गले वन्यजन्तुलाई पुर्याएको बाधा, व्यवधान र पीडा देखेर राजाहरूमा छटपटी हुने गर्थ्यो। नयाँ राजमार्ग निकुञ्ज बाहिर अर्थात् राजापुरबाट छिट्टै निर्माण हुँदैछ भनेर संरक्षण कर्मीले पहिलादेखि नै सुन्दै आएका थिए र यो कुरा सुनेर संरक्षण कर्मीहरू खुसी हुने गर्थे। बर्दिया राष्ट्रिय निकुञ्जलाई पूर्व पश्चिम राजमार्गले 3 ठाउँमा चिरेको छ। पहिलो खण्ड कर्णाली अमरेनी, दोस्रो सैनबार बबई नदी र तेस्रो बबई रम्भापुर खण्ड। 20 वर्ष अगाडि यी 3 खण्डमा रैथाने बाघको टेरिटोरी थियो। गुडिरहेको गाडीबाट बाघ देख्न त्यति नै सजिलो थियो। सायद अहिले पनि यो 3 खण्डमा बाघको टेरिटोरी कायमै हुनुपर्छ भन्छन् विज्ञहरू। पछिल्लो घटनाले पनि यसलाई थप पुष्टि गर्छ। अझ अमरेनी कर्णालीको लामो कोर क्षेत्रमा 1 होइन 2-3 बाघको टेरिटोरी भएको संरक्षणविदहरूको दाबी रहेको छ। बाघको चरित्र कस्तो हुन्छ त? संरक्षणकर्ताहरूको अनुभवका अनुसार बाघले हात्तीलाई 2-3 किलोमिटर लखेटेको पनि उनीहरूले आफ्नै आँखाले देखेका थिए। बेतोड दौडिरहेको हात्तीको हौदाबाट लडेकी विदेशी महिला यात्रुलाई बाघले सुँघेर केही नगरेको र फेरि एक सुरले हात्तीलाई लखेटेको थियो। धेरै पछि बाघ थाकेर फिर्ता गएपछि हात्तीले सकुशल ती महिलालाई पुनः फेला पारी उद्धार गरेको थियो। अर्को घटनामा दौडिरहेको हात्तीको हौदाको मान्छेलाई बाघले उफ्रेर आक्रमण गरेको देख्दा लाग्थ्यो बाघ उफ्रेको होइन, उडेको हो। यो दृश्य आजका दिनमा पनि युट्युबमा हेर्न सकिन्छ, जुन हामीले पनि साभार गरेका छौँ। अनुसन्धान आवश्यक छ। जानकारहरूका अनुसार बाघ विज्ञहरूले बाघको मनोविज्ञान अध्ययन गरेर निष्कर्ष निकाल्न जरुरी छ। बाघहरू किन यति धेरै अस्थिर छन्? के को तनाव र पीडा हो यो? कोही डडेलधुरा त कोही इलामसम्म किन पुग्छन्? कोही सडकमा निस्किएर गाडीसँग ठोकिएर आत्महत्या गरेका छन्। कोही गुडिरहेको मोटरसाइकलको मान्छे थुदेर आक्रमणमा उत्रिएका छन्। त्यति भद्र, लज्जालु र स्वाभिमान बाघलाई के को समस्याले सताइरहेको छ? उत्तर सजिलो होला। वासस्थान, निवास, बाघको घरमा लिनियर पूर्वाधार निर्माण, चोरी सिकारी, आहाराको कमी, जलवायु परिवर्तन, अशान्ति र असुरक्षा, अवैध अङ्ग व्यापारको बिगबिगी आदि आदि। तर बाघको मनोवैज्ञानिक भित्री चिन्ता पत्ता लगाउन जरुरी छ। कि नेपाल पुर्खाले सुम्पेको प्रकृतिको उपहार बाघ पाल्न नसक्ने देश भएकै हो त? किन दुर्गा माताको वाहन शक्तिको प्रतीक बाघ विनाशका लागि हामी उद्धत छौँ?
किन बाघ अधिकार कर्मीहरू बाघ बचाउनका लागि बोल्न लेख्न सक्दैनन्? किन हामी बाघको वासस्थान मास्ने नाच्ने दाउमा छौँ? किन विश्व सम्पदामा सूचीकृत प्राकृतिक सम्पदाको विरोधमा छौँ? सायद यो हाम्रो दरिद्रताको पराकाष्ठा हो। बाघ विज्ञहरू एकजुट गोलबद्ध हुन र बाघको रक्षार्थ जुट्न आवश्यक देखिन्छ। यहाँ बाघ प्रजातिको छुट्टै चर्चा र समस्या उत्पन्न गर्न खोजिएको होइन। बाघसँग सम्पूर्ण जैविक विविधता र तिनको वासस्थान जोडिएको छ। बाघसँग मानव जातिको पनि अस्तित्व समाप्त हुन्छ भने विज्ञहरूको भविष्यवाणीलाई हामीले हृदयङ्गम गरेर बाघलाई बचाउन हरदम प्रयास गर्नुपर्छ। नेपालमा बाघ धेरै भयो भन्ने हल्ला फैलाइएको छ। यो सुनियोजित रचिएको तानाबुना हो। गरिबको देशमा किन चाहियो निकुञ्ज आरक्षण र बाघ हात्ती? यो अर्को अफवाह हो। निकुञ्ज आरक्षण र संरक्षण क्षेत्र चक्लाबन्दी गरेर बाँड्ने र नेपाल धनी हुने उल्टो दिवा स्वप्नले एउटा वर्गलाई जुरुक जुरुक उचालेको छ। बाघको क्यारिङ क्यापासिटी अझै धेरै छ नेपालमा, तर हाम्रो निकुञ्ज आरक्षणमा चौतर्फी अतिक्रमण र बाधा व्यवधान बढेर बाघलाई तनाव भएको हो। चोरी सिकारी बढेको पनि घाम जत्तिकै छर्लङ्ग छ, तर बाघ बढी भएको हल्ला निराधार हो। सन् 2022मा हामीले बाघ दोब्बर बनाउनुपर्छ भन्छन् बाघविदहरू। बाघको आनीबानी अनुसन्धान गर्न समेत सहयोग पुग्ने हिसाबले तत्काल एउटा बाघ गर्न आवश्यक देखिएको बाघकर्मीहरू बताउँछन्। बाघले मानिस मार्यो भन्दा पनि सुरक्षाको मापदण्ड बनाएर अनकन्टार जङ्गलको एक्लो मोटरसाइकल यात्रालाई निकुञ्ज प्रशासनले प्रतिबन्ध लगाउनुपर्छ। कम्तीमा जोडी साधन यात्रा गर्न दिने व्यवस्था गर्नुपर्छ। अति जरुरी आपतकालीन यात्रा हो भने सुरक्षाकर्मीले स्कटिङ गरेर जङ्गल पार गराइदिनुपर्छ। जङ्गलको बीचबीचमा समुद्रीमा अस्थायी पोस्टहरू, अस्थायी चेक पोइन्टहरू अनिवार्य सञ्चालन गरेर सुरक्षाको प्रत्याभूति दिनुपर्छ। डमी पोस्ट र डमी गार्डहरू पनि डेटरेन्सको लागि उपयोगी हुन सक्छ। अस्थायी भनेर राजमार्गभित्र बनाइएका सडकहरू हटाएर निकुञ्ज बाहिरबाट बनाउनुपर्छ, अथवा विज्ञहरूको राय सुझाव लिएर अन्डरपास भन्दा पनि ओभरपासको व्यवस्था गर्नुपर्छ। र भविष्यमा यस्ता प्रकृति एवं वन्यजन्तु अमैत्री लिनियर पूर्वाधार निर्माण गरिनु हुँदैन। कर्णाली नदीका पूर्वी किनारामा स्थापना गरेका गार्ड पोस्टहरू तत्काल हटाएर कर्णाली पारी लैजानुपर्छ। टाइगरल्यान्ड बर्दियाका स्थानीयवासी जनताहरू बाघ संरक्षणमा अझ सक्रिय र जुझारु भएर लाग्नुपर्छ। तपाईँलाई हाम्रो यो रिपोर्ट कस्तो लाग्यो? आफ्नो अमूल्य सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। साथै च्यानललाई लाइक, सब्सक्राइब तथा सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।